ओके ल आज हामी च्याप्टर 6 ट्री स्टार्ट गर्छौं है ट्रीज भने ट्री चाहिँ अब कस्तो खालको डाटा स्ट्रक्चर हो त हाम्रो प्रिमिटिभ डाटा स्ट्रक्चर हो कि नन प्रिमिटिभ हो भन्न सकिन्छ नन प्रिमिटिभ ल नन प्रिमिटिभ टाइपको डाटा स्ट्रक्चर भयो where only the linear data structures are not sufficient. For such situations, we use non-linear data structure like trees and graph. For tree graph लाई चाहिँ हामीले non-linear data structure भनेर भन्छौं. In computer science, a tree is an abstract model of a hierarchical structure. यसमा चाहिँ हायरार्की हुन्छ कि hierarchical structure भनेर भन्छ यसलाई हामीले. It is used to represent a hierarchical relationship existing among several data items. A tree consists of nodes with a parent-child relationship. अब यसमा चाहिँ ट्री को कम्पोनेन्ट भनेको नोड र एजहरु हुन्छ कि नोड भनेको यो भ्यालु भयो हैन सर्कलले हामीले रिप्रेजेन्ट गर्छौं नोडमा चाहिँ त्यसपछि अब यिनीहरुको बीचमा रिलेसनशिप देखाउनु पर्यो भने हामीले एज युज गर्छौं एज अथवा लाइनले हामीले कनेक्ट गरेर हुन्छ यिनीहरुको बीचमा चाहिँ एज र एजले चाहिँ नोडहरुलाई कनेक्ट गर्छ नोडको बीचमा चाहिँ प्यारेन्ट र चाइल्डको कनेक्सन रिलेसनशिप हुन्छ भनौं न सो एउटा नोड छ अब यसको डिसेन्डेन्ट अर्को छ भने त्यसलाई चाहिँ हामीले यसको चाइल्ड भनेर भन्छौं इट इज अ नन लिनियर डाटा स्ट्रक्चर सर्चिङ एज फास्ट एज इन अर्डर्ड एरे इन्सर्सन एन्ड डिलिसन्स एज फास्ट एज इन लिंक लिस्ट अब लिंक लिस्टमा गरे जस्तै हामीले इन्सर्सन डिलिसनहरु यसमा पनि गर्न सक्छौं है सर्चिङ पनि अब एरियामा सर्च गरे जस्तै यसमा पनि सर्चिङ चाहिँ फास्ट हुन्छ है सर्चिङ कसरी फास्ट हुन्छ त्यो कुरा चाहिँ हामी पछि बाइनरी सर्च ट्री भनेर बाइनरी सर्च ट्रीमा कसरी सर्चिङ गर्ने भन्ने अपरेसनहरु पढ्छौं यसमा चाहिँ अब सर्चिङमै पनि हामीले दुईटा टाइपको सर्चिङ पढ्छौं के लिनियर सर्च र बाइनरी सर्च भनेर लिनियर सर्चमा चाहिँ जस्तो एरेमा सर्टेन एलिमेन्टहरु छ मानौ 10 वटा एलिमेन्टहरु छ अब त्यो 10 वटामा मैले कुनै एउटा भ्यालुलाई सर्च गर्न खोजे भने हामीले के गर्छौं त एरेमा एरेको 0 पोजिसनबाट स्टार्ट गरेर 0 पोजिसनमा भएको भ्यालुलाई सुरुमा आफ्नो सर्च गर्नुपर्ने भ्यालुलाई हामी के भनौं जस्तो मलाई 15 भन्ने भ्यालु सर्च गर्नु पर्यो भने त्यो 15 भन्ने भ्यालु एरेमा छ कि छैन मैले सर्च गर्नु पर्यो भने के गर्छु त 15 भनेको मेरो की भ्यालु भयो अब की भ्यालुलाई हामीले के गर्छौं त एरेको जस्तै लिंक लिस्टमा पनि हामीले त्यही गरेका त हो नि प्रत्येक नोडको इन्फो फिल्डसित कम्पेयर गर्दै जान्छौं हामी लिंक लिस्टमा अब म्याच भयो भने रिटर्न गर्ने भ्यालु भएन भने अर्को नोडलाई मा चेक गर्ने लास्ट सम्म एन्ड नोड नभेटाएसम्म चेक गरे जस्तै एरेमा पनि 0 पोजिसनबाट स्टार्ट गरेर एरेको लास्ट पोजिसन सम्म जानु पर्यो म्याच गर्दै जानु पर्यो भेट्यो भने चाहिँ सर्च सक्सेसफुल भनेर अब कुन पोजिसनमा भेट्या छ त्यो रिटर्न गर्नु पर्यो भेटिएन भने सर्च अनसक्सेसफुल भन्नु पर्यो अथवा भ्यालु नट फाउन्ड भनेर भन्छौं हामीले त्यो चाहिँ लिनियर सर्च भयो हाम्रो है एरेको 0 पोजिसन देखि स्टार्ट गरेर हामीले सर्च गर्दै गयौं भने त्यो चाहिँ के भयो त लिनियर सर्च भयो अब त्यसमा चाहिँ अब हाम्रो भ्यालु चाहिँ लास्टमा छ भने हामीलाई चाहिँ सर्च गर्नुपर्ने भ्यालु एरेको लास्ट पोजिसनमा रहेछ भने त के भयो त एन वटा कम्प्यारिजन गर्नु पर्यो नि त है एरेको फर्स्ट इन्डेक्समै हामीलाई चाहिएको भ्यालु फाइन्ड भयो भने त्यो चाहिँ बेस्ट केस भयो है एरेको 0 पोजिसनमै 15 रहेछ भने हामीले सर्च गर्नु परेको भ्यालु चाहिँ 15 लाई फर्स्ट अटेम्प्टमै हामीले भेटायो भने त्यो चाहिँ बेस्ट केस भयो अब लास्टमा भेटायो भने अथवा भेटिएन भने त्यो चाहिँ वर्स्ट केस भयो के एन वटा कम्प्यारिजन हुन्छ त्यसमा त्यही भएर यसमा चाहिँ अलिकति लिनियर सर्च गर्दाखेरि टाइम कन्ज्युमिङ हुन्छ अलि बढी टाइम लाग्छ त्यसको सट्टा बाइनरी सर्च युज गर्छौं के बाइनरी एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा पहिला सर्ट गरिन्छ है सर्ट गरिसकेपछि त्यसको मिड पोजिसन फाइन्ड आउट गरिन्छ है अब मिड पोजिसनमा भएको भ्यालु के हुने अब एसेन्डिङ अर्डरमा हामीले सर्ट लेटेस्ट सपोज एसेन्डिङ अर्डरमा सपोज गरेछ भने त फर्स्टमा के हुन्छ सबभन्दा सानो भ्यालु हुन्छ अनि एरेको लास्ट पोजिसनमा चाहिँ सबभन्दा म्याक्सिमम भ्यालु हुन्छ नि अब मिड पोजिसन फाइन्ड आउट गर्यो भने मिड पोजिसन भने मिड भ्यालु भयो है बीचतिरको भ्यालु अब हामीले कीलाई चाहिँ मिड भ्यालुसित सुरुमा कम्पेयर गर्छौं के है मिड भ्यालुसित कम्पेयर गर्दाखेरि त्यो त इक्वल भयो भने त्यहाँबाट रिटर्न भइहाल्यो अब मिड भ्यालु भन्दा हाम्रो की चाहिँ रहेछ भने लेफ्ट हाफमा मात्र भन्दा हाम्रो की चाहिँ ग्रेटर रहेछ भने राइट हाफमा मात्र सर्च गरे पुग्यो त्यसले गर्दाखेरि नम्बर अफ कम्प्यारिजन चाहिँ रिड्युस हुन्छ के यसरी त्यही भएर हामीले सर्चिङको केसमा पनि बाइनरी सर्चहरु युज गर्छौं
त्यही भएर सर्चिङ एज फास्ट एज इन अर्डर एरे भनेको त्यही भएर हो है। पनि यसले फास्ट गर्छ। लिनियर एरे भन्दा ट्री बाइनरी सर्च ट्री भनेर ट्रीको फर्ममा हामीले रिप्रेजेन्ट गरेर त्यसलाई सर्च गर्न सक्छौँ। It is a finite set of one or more data items or nodes such that there is a special data item called the root of the tree. Its remaining data items are partitioned into number of distinct subsets, each of which is itself a tree again called subtrees. अब यसमा चाहिँ जुन स्टार्टिङ नोड हुन्छ नि है, डाटा आइटमहरूलाई चाहिँ हामीले नोडको फर्ममा रिप्रेजेन्ट गर्छौँ है। जस्तो हामीले लिङ्क लिस्टमा पनि नोड भनेर भनेका छौँ। लिङ्क लिस्टको नोडमा के छ त हाम्रो सिङ्गली लिङ्क लिस्ट हो भने एउटा इन्फो फिल्ड एउटा पोइन्टर फिल्ड भनेको छौँ। डब्ली लिङ्क लिस्टको केसमा चाहिँ एउटा इन्फो फिल्ड दुईवटा पोइन्टर फिल्ड हुन्छ भनेको छौँ, प्रिभियस र नेक्स्ट है। त्यसै गरी यो यसमा पनि हामीले रिप्रेजेन्ट गर्दाखेरि त त्यही नै गर्ने हो। एरे रिप्रेजेन्टेसन र लिङ्क लिस्ट रिप्रेजेन्टेसन भनेर दुईवटा रिप्रेजेन्टेसन पढ्छौँ पछि हामीले ट्रीको चाहिँ। अहिले जनरली हामीले ट्री कस्तो हुन्छ त भनेर भन्दाखेरि ट्रीको सबभन्दा पहिलो जुन फर्स्ट नोड हुन्छ त्यसलाई चाहिँ हामीले रुट नोड भन्छौँ। यो फिगरमा चाहिँ हाम्रो ए चाहिँ रुट नोड भयो, ठिक छ। अब ए पछिको ए को लेफ्ट चाइल्डमा कति छ त, एउटा चाइल्ड भनेको हाम्रो बी छ, अर्को सी छ, अर्को डी छ है। यो चाहिँ बाइनरी ट्री होइन है, जस्ट एक्जाम्पल अफ ट्री हो। अब ए भन्ने नोडको तीनवटा चाइल्ड छ, बी सी र डी भयो। अब ए को लागि यो बी पछाडिको जुन पार्ट छ नि यो सबै बिइएफजे भन्ने जुन पार्ट छ यो त्यो चाहिँ एउटा सब ट्री भयो क्या, ए को सब ट्री। त्यसै गरी सी र जी को कम्बिनेसन जुन छ एउटा, यसलाई अब अर्को सब ट्री भन्न मिल्यो हामीले, ए को सब ट्री भयो है। त्यसै गरी यतापट्टिको पनि डिएचआइकेएलएम जुन पार्ट छ यो पनि ए को अर्को सब ट्री भयो भनेको ए को तीनवटा सब ट्री छ है। त्यसै गरी अब हामीले बी भन्ने नोडलाई हेऱ्यौँ भने बी को पनि दुईवटा सब ट्री भन्न मिल्यो, एउटा ई भन्ने नोड एउटा सब ट्री भयो, एफ र जे अर्को सब ट्री भयो है। यसलाई यिनीहरूलाई चाहिँ हामीले सब ट्री भन्छ। त्यसै गरी सी को सब ट्रीमा जी भयो। त्यसै गरी हाम्रो रुट नोड भनेको फर्स्ट नोड, अनि यसको अरू बाँकी नोडहरू भनेको यसको चाइल्ड भयो, यसको एक लेभल भयो होइन। त्यसपछि अरू यो होल पार्टलाई चाहिँ हामीले यसको सब ट्री भनेर भन्न मिल्छ। बेसिक टर्मिनोलोजिज इन ट्री भनेर अब ट्रीमा युज हुने सम टर्मिनोलोजिजहरू हेरौँ। सबभन्दा पहिला रुट छ। रुट इज अ स्पेसल डाटा आइटम विच इज द फर्स्ट इन द हायरार्की। इन द एबभ फिगर ए इज द रुट आइटम है। अब हायरार्कीमा जुन फर्स्टमा आउँछ त्यसलाई चाहिँ हामीले रुट नोड भनेर भन्छौँ, ठिक छ। रुट नोडमा यो फिगरमा चाहिँ हाम्रो ए भनेको रुट नोड भयो है, माथिको फिगरमा। त्यसरी नोड भनेको इच आइटम इन द ट्री इज कल्ड अ नोड। एबिएफजी एटसेट्रा आर एक्जाम्पल अफ नोड्स। यो सबै चाहिँ नोडहरू भयो। यो फिगरमा भएको जुन सर्कलले हामीले रिप्रेजेन्ट गरेका छौँ तिनीहरू नोडहरू भयो। अब प्यारेन्ट भनेको अ नोड द्याट पोइन्ट्स टु वान अर मोर अदर नोड्स इज द प्यारेन्ट अफ दोज नोड्स while the nodes pointed to are the children. B is parent of E and F, sorry EF and EF are children of B है। अब माथिको फिगरमा हेरौँ त B को चिल्ड्रेन चाहिँ के भयो त भन्दाखेरि B बाट कुन कुन नोडहरू कनेक्टेड भएको छ, B बाट E र F कनेक्टेड भएको छ नि, त्यही भएर B को चिल्ड्रेन चाहिँ E र F भयो र E र F दुईटैको प्यारेन्ट चाहिँ B भयो है। यसरी हामीले रिलेसन हेर्छौँ यिनीहरूको। त्यसरी अब ए को चाइल्ड बिसिडी भयो, बिसिडी तिनटैको प्यारेन्ट चाहिँ ए भयो। त्यसरी हामीले चिल्ड्रन र प्यारेन्ट भयो। त्यसपछि लिफ एक्सटर्नल नोड्स अथवा यिनीहरूलाई हामीले लिफ नोड अथवा एक्सटर्नल नोड भनेर भन्छौँ। नोड्स विथ नो चिल्ड्रेन आर लिफ नोड्स अर एक्सटर्नल नोड्स अर टर्मिनल नोड्स। यिनीहरूलाई डिफ्रेन्ट टर्महरू युज गर्न सकिन्छ। लिफ नोड भन्ने पनि भयो अथवा एक्सटर्नल नोड भन्ने पनि भयो अथवा टर्मिनल नोड है। इन द एबभ ट्री इजे जिएस केएल एन्ड एम आर टर्मिनल नोड्स भनेको जसको फर्दर चाइल्ड छैन जुन नोडको त्यसलाई चाहिँ हामीले चाइल्ड नोड भनेर भन्छ अथवा एक्सटर्नल नोड भनेर भन्छौँ। यो फिगरमा हेरौँ त, जस्तो ई को चाइल्ड छैन, ई एउटा भयो, जे को पनि चाइल्ड छैन, जे भयो, अनि जी भयो, एच भयो, केएलएम यिनीहरूलाई चाहिँ हामीले लिफ नोड अथवा एक्सटर्नल नोड भनेर भन्छौँ है त। जसको फर्दर चाइल्ड छैन त्यसलाई चाहिँ लिफ नोड भन्नु पर्यो। त्यसपछि इन्टरनल नोड्स, नोड्स विथ चिल्ड्रेन आर इन्टरनल नोड्स
अर नन टर्मिनल नोड्स। अब जुन नोडको चिल्ड्रेन छ भनेको फर्दर त्यसको चाइल्ड जसको छ त्यसलाई चाहिँ हामीले इन्टरनल नोड भनेर भन्छौँ अर नन टर्मिनल नोड पनि भन्छौँ है। नोट द्याट द रुट नोड इज अल्सो एन इन्टरनल नोड। रुट नोड पनि इन्टरनल नोडमै आउँछ है। लिफ बाहेकको सबै लिफ नोड बाहेकको सबै नोडलाई चाहिँ हामीले इन्टरनल नोड भनेर भन्छौँ। नोड सच एज BCDR नन टर्मिनल नोड्स। अब यो माथिको फिगरमा हाम्रो BCDहरू चाहिँ इन्टरनल नोड भयो, ठिक छ। आई पनि भयो, BCDFI A यिनीहरूलाई चाहिँ हामीले इन्टरनल नोड भन्न मिल्यो है। त्यसै गरी सिब्लिङ्स अर ब्रदर नोड्स द्याट हेभ द सेम प्यारेन्ट आर सिब्लिङ्स। सो एउटै नोडको चाइल्डहरू छ भने त्यो दुईटा अथवा दुईटाभन्दा बढी चाइल्ड पनि हुन सक्यो, त्यसलाई चाहिँ हामीले सिब्लिङ अर ब्रदर भनेर भन्छौँ। E and F आर सिब्लिङ्स अफ प्यारेन्ट नोड B है। अब हेरौँ त E र F को प्यारेन्ट एउटै छ नि यसमा, E र F दुईटैको प्यारेन्ट B हो भने E and B आर सिब्लिङ्स अर यिनीहरूलाई हामीले ब्रदर भनेर भन्छौँ। E को ब्रदर F, F को ब्रदर E भनेर भन्नु पर्यो है, सेम लेभलमा भएको। त्यसै गरी K, L and M आर सिब्लिङ्स अफ प्यारेन्ट नोड I। यो तीनटा KL र M को चाहिँ प्यारेन्ट नोड I भन्ने चाहिँ एउटै प्यारेन्ट नोड छ, त्यही भएर यिनीहरू पनि सिब्लिङ्स भयो। त्यसरी डिसेन्डेन्ट्स The descendants of a node consist of its children and their children and so on। The descendant भन्नाले जस्तो त्यसको पछाडि त्यसको चाइल्ड, त्यसपछि चाइल्डको पनि फेरि फर्दर अर्को चाइल्ड के छ तिनीहरूलाई चाहिँ हामीले डिसेन्डेन्ट नोड भनेर भन्छौँ है। जस्तो डिसेन्डेन्ट नोड भनेपछि माथिको फिगरमा के भयो त, डिसेन्डेन्ट नोडहरू के भयो, जस्तो एक्जाम्पलको लागि FJ भयो अनि E भयो। त्यसरी त्यसको चाइल्ड, जस्तो B को चाइल्ड F छ, F को चाइल्ड J छ भने B को डिसेन्डेन्ट चाहिँ अब राइटतिरको हेर्दाखेरि F र J दुइटै भयो, लेफ्टतिरको चाहिँ E भयो। डिसेन्डेन्ट भनेको त्यसलाई त्यसको चाइल्ड अनि त्यसको पनि फेरि चाइल्ड हुँदै गएर कहाँसम्म गएको छ तिनीहरूलाई चाहिँ हामीले डिसेन्डेन्ट नोड भनेर भन्छौँ। त्यसरी एन्सेस्टर्स द एन्सेस्टर्स अफ अ नोड कन्सिस्ट अफ द प्यारेन्ट नोड एन्ड द प्यारेन्ट अफ द्याट नोड अल्सो। The root node is the ancestor of all nodes and the root does not have any ancestor। अब रूट नोडको चाहिँ एन्सेस्टर हुँदैन, रूट नोड चाहिँ फर्स्ट नोड भयो नि त हायरार्कीमा। अब रूट नोड भनेको सबै नोडको एन्सेस्टर भयो, तलको सबै नोडहरूको लागि एन्सेस्टर भयो। अब जस्तो जे को लागि हेरौँ त, जे भन्ने नोडको लागि F चाहिँ प्यारेन्ट भयो हैन। अब F भन्दा माथिको लेभलको जे जति छ यो हायरार्कीमा यो सबै चाहिँ यसको लागि एन्सेस्टर भयो के। जस्तो जे को लागि F प्यारेन्ट भयो भने B एन्सेस्टर भयो, त्यसैगरी A पनि एन्सेस्टर भयो के। त्यसरी K को लागि हेरौँ त, K को लागि I चाहिँ प्यारेन्ट भयो है। त्यसपछि प्यारेन्टको पनि प्यारेन्ट भनेको I भनेको यसको प्यारेन्ट हो, I को पनि प्यारेन्ट D छ, सो D चाहिँ यसको एन्सेस्टर भयो। S भएन है, यसरी अर्को ब्रान्चमा गएको चाहिँ हुँदैन। जस्तो आफ्नो आफ्नो ब्रान्च हेर्नु पर्यो यसरी। यो K भयो, K को प्यारेन्ट I छ है। अब I को प्यारेन्ट D छ भने यो D भनेको K को लागि एन्सेस्टर भयो। त्यसरी D को प्यारेन्ट A छ भने K को लागि A पनि एन्सेस्टर भयो के है। अब यो K को लागि H चाहिँ अङ्कल भन्छ, यसलाई अङ्कल नोड भनेर भन्छ है। यो प्यारेन्ट भयो, K को प्यारेन्ट I भयो, I को ब्रदर H हो नि त, त्यही भएर प्यारेन्टको ब्रदर अङ्कल हुन्छ, जस्तै K को अङ्कल H भयो, अङ्कल नोड हुन्छ यसलाई। त्यसपछि अर्डर अर डिग्री पनि भन्छ यसलाई हामीले। अर्डर अर डिग्री अफ अ नोड इज गिवन बाई द नम्बर अफ इट्स चिल्ड्रेन। इफ अ नोड हेज 2 चिल्ड्रेन इट्स डिग्री इज 2। अब नोडको डिग्री भनेको त्यसको म्याक्सिमम चाइल्डहरू कतिवटा छ त, चाइल्ड कतिवटा छ त्यसलाई चाहिँ हामीले त्यो नोडको डिग्री भनेर भन्छौँ है। जस्तो इन द एबभ ट्री डिग्री अफ नोड A इज 3। A भन्ने रुट नोडको 3वटा चाइल्ड छ, त्यही भएर A को डिग्री 3 भयो। डिग्री अफ नोड B इज 2। B को दुईटा छ, दुईटा चाइल्ड भएको भएर B को डिग्री चाहिँ 2 भयो। त्यसै डिग्री अफ नोड C इज 1 है। C भन्ने नोडको एउटा मात्र चाइल्ड छ, C भन्ने नोडको एउटा चाइल्ड G छ, त्यही भएर C को डिग्री चाहिँ 1 भयो है। त्यसरी I को कति भयो त 3 भयो। I को 3टा नोड छ K, L, M, सो I को डिग्री चाहिँ 3 भयो। जतिवटा त्यसको चाइल्ड छ त्यो नोडको डिग्री चाहिँ त्यतिवटा हुने भयो। सिमिलरली अर्डर अफ अ ट्री इज गिवन बाई द
maximum of the degrees of its nodes. In other words, if the degree of a tree is n, its nodes can have at most n children. In the above tree, the node A has degree 3, which is the maximum degree. So the degree of the above tree is 3. अब ट्री को डिग्री नोड को डिग्री भनेको नोड को कतिवटा चाइल्ड छ त्यो भयो है। सो अब ट्रीमा भएका नोडहरूको फरक फरक डिग्री छ। सो ए को डिग्री 3, बी को 2, सी को 1 भनिरहेको छ नि। अब यो होल ट्री को डिग्री कति हो भनेर भन्नु पर्यो भने हामीले हेरेको यो फर्स्ट फिगर जुन छ यो ट्रीमा यो ट्रीको नै डिग्री कति हो भनेर सोध्यो भने यो ट्रीको म्याक्सिमम डिग्री भएको नोड कुन छ हेर्नु पर्यो क्या। जस्तो आई को पनि 3 छ, ए को पनि 3 छ यो केसमा। त्यो भनेको 3 इज म्याक्सिमम डिग्री छ नि त यो फिगरमा भएको नोडहरू मध्ये म्याक्सिमम डिग्री 3 भएको भएर ट्रीको डिग्री चाहिँ 3 भन्न मिल्यो क्या। अथवा अर्को वर्डमा भन्दाखेरि ट्रीको डिग्री जति छ त्यो भन्दा बढी चाहिँ कुनै पनि नोडको डिग्री हुन सक्दैन भन्नु पर्यो है। सरी अब यो ट्रीको डिग्री 3 हो भने हामीले 3 हो भनेपछि अब कुनै पनि नोडको डिग्री 3 भन्दा बढी हुनु भएन के। जस्तो ए को 3 छ, आई को 3 छ, 4 त कसैको पनि छैन नि त हो। अब कुनै नोडको यहाँ जस्तो ए को 4 वटा चाइल्ड भइदिया भयो हामीले ए को डिग्री 4 भन्थ्यौं र यो होल ट्रीको डिग्री पनि 4 हुन्थ्यो है। त्यसैले यो टर्मिनोलोजीहरु चाहिँ सम्झिनु पर्यो। पछि इन्सर्सन डिलिसन अपरेसनहरु गर्दाखेरि यो टर्महरु बुझेको हुनुपर्छ है हामीले। नोडको डिग्री भनेको नोडको कतिवटा चाइल्ड छ त्यो भयो नम्बर अफ चाइल्ड, र ट्रीको डिग्री भनेको म्याक्सिमम नोडको म्याक्सिमम डिग्री अफ नोड भयो। अर्को टर्म एज छ हाम्रो। The link between any two nodes is called an edge. It is directed from the parent edge अथवा link भनेर भन्छौं। It is directed from the parent towards its children. अब parent बाट child तिर directed भएको हुन्छ यो चाहिँ नि। त्यसरी path यसको त हामीले हेरिसक्यौं है। जस्तो A र B लाई जोड्ने लाइन जुन छ लिंक त्यसलाई चाहिँ हामीले एज भनेर भन्छौं है। जसरी बी र ई जोड्ने एज भयो। It is a single unique path from the root to any node. For example, the path from node A to J is A B F J. अब पाथ भनेको कुन नोडको बीचमा पाथ हामीले निकाल्नु पर्ने हो त्यो नोडबाट। जस्तो अब भनौं न फर्स्ट रुटबाट कुनै लिफ सम्मको पाथ हेर्नु पर्यो भने रुटबाट भिजिट गर्दै गएर हामीले त्यो नोडमा जानलाई कुन नोड भिजिट गर्नुपर्छ त्यो पाथमा परेको सबै नोडहरु चाहिँ त्यसको पाथमा आयो के। भनेको अब ए बाट जे को पाथ हेर्नु पर्यो भने माथि हेरौँ त फिगरमा ए टु जे को पाथ हामीले क्याल्कुलेट गर्नु पर्यो भने ए भनेको रुट नोड, जे भनेको यसको लिफ नोड हो नि हैन। भनेको अब ए टु जे को पाथ हामीले डिनोट गर्नु पर्यो भने ए टु जे को पाथलाई हामीले के भन्नु पर्यो त ए बाट जे मा पुग्नलाई कुन नोड भएर जाने भन्ने हिसाबले बुझ्नु पर्यो यसलाई पाथ भनेको है। जस्तो अब ए बाट बी मा जानु पर्यो, बी बाट ई गयो भने जे मा पुग्न सकिन्छ त सकिदैन। त्यही भएर ए बाट बी जाने, बी बाट एफ जाने, एफ बाट जे जाने। सो ए टु जे को पाथ भने के भयो त ए बी एफ जे भयो। त्यसैगरी अब ए टु के को पाथ भन्यो भने के होला त ए डी आई के। ठीक छ, ए डी आई के भयो भने ए टु के को पाथ भयो। त्यसैले हामीले त्यो नोड सम्म पुग्नको लागि कुन नोड भएर जाने यसको पाथ भयो है। त्यसैले height of a node is equal to the maximum path length from that node to a leaf node. त्यो नोडबाट लिफ नोड सम्म त्यसको म्याक्सिमम पाथ लेन्थ कति छ त्यसलाई चाहिँ हामीले ट्री को हाइट भनेर भन्छौं। हाइट अफ अ नोड, लिफ नोड हैज अ हाइट 0. The height of a tree is equal to the height of the root. For example, the height of node B from leaf node J is 2. अब लिफ को चाहिँ हाइट 0 हुन्छ है। हाइट भन्यो भने हामी तल लिफबाट रुट सम्म जान्छौं के। हाइट र डेप्थ भन्ने दुईटा टर्म छ। हाइट भनेको लिफबाट काउन्ट गरेर रुट सम्म जाने, डेप्थ भनेको रुटबाट काउन्ट गरेर लिफ सम्म आउने है। हाइट अब लिफ नोडको हाइट 0 भयो, त्यसपछि त्यहाँबाट माथि काउन्ट गर्दै जानु पर्यो के। द हाइट अफ नोड बी फ्रम लिफ नोड जे इज 2 भनेको छ हेरौँ है त। जे बाट बी सम्मको हाइट निकाल्नु पर्यो भने 2 आउँछ भनेर। जस्तो अब जे भनेको लिफ नोड भयो, लिफ नोड सबैको हाइट 0 हुन्छ है। सो ई को पनि हाइट 0, जे को पनि 0, जी एच के एल एम यो सबै रुट नोडहरुको हाइट 0 भयो भनेको यो स्टार्टिङ भयो। तलबाट माथि जाँदाखेरि यो चाहिँ स्टार्टिङ पोइन्ट जस्तो भयो। यसलाई चाहिँ हामीले लिफ नोडलाई यसको हाइट 0 असाइन गर्छौं
अब बी को हाइट निकाल्नु पर्यो भने जे बाट जे को 0 भएपछि f को 1 भयो, त्यसपछि b को हाइट चाहिँ 2 भयो है। अब यताबाट आयो भने b को हाइट 1 हुन्छ। जस्तो e को हाइट 0 छ, b को हाइट 1 छ भने अब यो त म्याक्सिमम हाइट चाहिँ यसको कति भयो त, जे बाट आउँदाखेरि यसको 2 छ भने यसको b को हाइट चाहिँ 2 भन्नु पर्यो। त्यसैगरी डेप्थ हेरौँ। अब रुटको हाइट चाहिँ म्याक्सिमम हुने भयो है हाम्रो। म्याक्सिमम द हाइट अफ अ ट्री इज इक्वल टु द हाइट अफ द रुट भनेको नि त। अब यो केसमा रुटको हाइट कति भयो त, म्याक्सिमम हाइट रुटको हाइट जति छ त्यो चाहिँ हाम्रो ट्रीको हाइट भयो क्या। जस्तो 0 1 2 3 भयो नि रुटको हाइट, यताबाट जाँदाखेरि पनि 0 1 2 3 भयो। म्याक्सिमम पाथ लेन्थबाट जाँदाखेरि 0 1 2 3 भयो। यो रुट नोडको हाइट 3 आयो भन्नुको मतलब यो होल ट्रीको हाइट नै 3 भयो क्या। अब डेप्थ निकाल्नु पर्यो भने डेप्थ भनेको अब रुटबाट तल जाने कि डेप्थ निकाल्नु पर्यो भने रुटको चाहिँ 0 भयो, त्यसपछि अघि न हाइट हामीले क्याल्कुलेट गरे जस्तै रुटको 0 भएपछि b को 1 भयो, c को 2 भयो, j को 3 भयो क्या, त्यसरी निकाल्ने है। अब यसको हाइट निकाल्नु पर्यो भने यसको डेप्थ निकाल्नु पर्यो भने a को डेप्थ 0, त्यसरी c को 1, g को 2 भयो, त्यसरी आउने। Depth of a node is equal to the maximum path length from root to that node. A root has a depth of 0. The depth of a tree is equal to the depth of the deepest node in the tree. Okay. It of course is equal to the tree height. For example, the depth of node j is 3. अब यो हाइट र डेप्थ चाहिँ जस्तै हो। डेप्थलाई चाहिँ हामीले रुट नोडलाई 0 भनेर रुटबाट तल लिफतिर आउँछौँ। हाइट क्याल्कुलेट गर्नु पर्यो भने लिफबाट क्याल्कुलेट गर्दै गएर माथि रुटसम्म जान्छौँ है। अब यसमा जे को डेप्थ निकाल्नु पर्यो भने जे को डेप्थ चाहिँ 3 आयो, रुटको 0, त्यसपछि 1 2 असाइन गर्दै जाँदाखेरि जे को डेप्थ चाहिँ हाम्रो 3 आयो। र म्याक्सिमम पाथ लेन्थको डेप्थ जति आउँछ नि ट्रीमा त अब धेरैवटा पाथ छ, त्यो पाथहरूमध्ये डिपेस्ट पाथ जुन छ त्यसको डेप्थ चाहिँ कति आउँछ, त्यो नै ट्रीको डेप्थ हुन्छ है, होल ट्रीको। त्यसपछि फरेस्ट, इट इज अ सेट अफ डिस्टेन्ट ट्रीज, इट इज गिवन इन अ गिवन ट्री, इफ यु रिमुभ इट्स नोड देन इट बिकम्स अ फरेस्ट। डिस्टेन्ट ट्रीको डिस्टेन्ट सेटलाई चाहिँ हामीले फरेस्ट भनेर भन्छौँ। लेभल, द लेभल अफ अ नोड इज 0 if it is root, otherwise it is 1 more than its parent. अब अर्को लेभल भन्ने टर्म छ। लेभल भनेको रुट नोडको लेभल 0 हुन्छ, त्यसपछि रुटबाट हामीले लिफतिर जाँदै गर्दाखेरि 1 ले इन्क्रिमेन्ट भएर जानु पर्यो है। प्यारेन्टको भन्दा चाइल्डको 1 ले बढी हुने भयो भनेको, जस्तो नोड सी इज एट लेभल 1, नोड के इज एट लेभल 3 है। सी र के को 1 र 3 छ भनेको छ हेरौँ है त। सी को कति हुने भयो त, जस्तो रुट नोड ए को चाहिँ लेभल 0 भएपछि यसको चाइल्डको योभन्दा 1 बढी हुने भयो क्या। प्यारेन्टको लेभल जति छ त्यसको चाइल्डको लेभल त्योभन्दा 1 बढी हुन्छ, 1 ले इन्क्रिमेन्ट हुन्छ भनेको। रुट नोडको लेभल 0, यसको चाइल्ड सी हो भने यसको सी को लेभल चाहिँ 1 भयो क्या। डी को पनि लेभल 1 भयो है। अब सी को लेभल 1 भएपछि डी को लेभल 2 भयो, त्यसरी डी को 1 भएपछि एस को 2 भयो, आई को पनि 2 भयो, अनि आई को 2 भइसकेपछि आई को चाइल्ड के को 3 भयो, त्यसरी आउँछ। त्यसपछि अर्को बाइनरी ट्री हेरौँ। अब यो माथिको चाहिँ हाम्रो बाइनरी ट्री होइन है, किन भन्दाखेरि त्यहाँ तीनवटा पनि ब्रान्च छ कुनै कुनै नोडको। अब बाइनरी ट्री भनेको बढीमा दुईटा नोड भयो भने त्यसलाई चाहिँ हामीले बाइनरी ट्री भन्छौँ है। एट मोस्ट 2 चिल्ड्रन भनेर भन्छ यसमा। बाइनरीमा चाहिँ एउटा मात्र पनि हुनसक्छ। अ बाइनरी ट्री इज अ फाइनाइट सेट अफ डाटा आइटम्स which is either empty or consists of a single item called the root and the two disjoint binary trees called the left subtree and right subtree. In a binary tree, the maximum degree of any node is at most 2. That means there may be a 0 degree node, usually an empty tree, or 1 degree node or 2 degree node. Okay. So अब 0 degree node भन्यो भने त 0 degree node चाइल्ड नभएको भयो हैन, एम्प्टी ट्री। अथवा 1 डिग्री नोड भन्यो भने डिग्री 1 भएको एउटा चाइल्ड भएको नोड भयो, र 2 डिग्री नोड भनेको बढीमा चाहिँ दुईटा नोड हुन सक्ने भयो। जस्तो यो फिगरमा हेरौँ त, 2 भनेको रुट नोड भयो, 2 को दुईटा चाइल्ड छ 7 र 5,
ठिक छ 7 भनेको लेफ्ट चाइल्ड भन्छ यसलाई हामीले 5 भनेको राइट चाइल्ड भयो त्यसपछि अगेन 7 को दुईटा चाइल्ड छ 2 र 6 2 भनेको लेफ्ट चाइल्ड 7 भनेको राइट चाइल्ड ठिक छ 6 को फेरि दुईटा चाइल्ड छ 5 र 11 लेफ्ट र राइट अब 2 को चाइल्ड 5 जुन छ 5 को एउटा मात्र चाइल्ड छ लेफ्ट चाइल्ड छैन राइट चाइल्ड मात्रै छ देखो 9 छ फेरि 9 को लेफ्ट चाइल्ड मात्रै छ राइट छैन देखो दिस इज अ बाइनरी ट्री यसको बडीमा दुईटा हुन सक्छ भनेको 9 को दुईटा पनि हुन सक्ने भयो एउटा मात्रै पनि हुन सक्ने भयो है एउटा मात्र नोड भएको ट्री छ भने पनि दैट इज अल्सो बाइनरी ट्री है जस्तो यहाँनिर हाम्रो 2 भन्ने एउटा नोड मात्र भइदिया भए 2 भन्ने एउटा नोड मात्र छ यसको चाइल्डहरु केही पनि छैन सब ट्रीहरु छैन भने दिस इज अल्सो बाइनरी ट्री ठीक छ त्यो भनेको डिग्री 0 भएको भयो A simple binary tree in which every node has at most 2 children है प्रत्येक नोडको बडीमा दुईटा चिल्ड्रेन छ है दुईटा भन्दा कम पनि छ जस्तो अब कुनैको छैन जस्तो 5 को चाइल्डहरु छैन 11 को छैन 4 को छैन 2 को छैन भने यिनीहरु लीफ नोड भयो अब सम प्रोपर्टिज अफ अ बाइनरी ट्री अब बाइनरी ट्री भयो भने यसको प्रोपर्टिजहरु के हुन्छ हेर्नु त नम्बर अफ एक्सटर्नल नोड्स लेस देन इक्वल्स टु नम्बर अफ इन्टर्नल नोड्स प्लस 1 है नम्बर अफ एक्सटर्नल नोड भनेको लीफ नोड है नम्बर अफ लीफ नोडहरु कति हुन सक्छ त भन्दाखेरि लेस देन इक्वल टु नम्बर अफ इन्टर्नल नोड्स प्लस 1 यसमा चेक गरौँ त मिल्छ कि मिल्दैन नम्बर अफ इन्टर्नल नोड्स प्लस 1 इन्टर्नल नोड कतिवटा छ इन्टर्नल नोड कतिवटा भयो त एक्सटर्नल नोड फाइन्ड आउट गरौँ पहिला एक्सटर्नल भने के भयो जसको फर्दर चाइल्ड छैन अथवा लीफ नोड जस्तो 2 छ एउटा 5 छ 11 छ 4 छ चारवटा चाहिँ हाम्रो नम्बर अफ एक्सटर्नल नोड्स भयो यो फिगरमा ठीक छ सबैजनाले बुझौं है राम्रोसित 2 5 11 एन्ड 4 यो चारवटा चाहिँ हाम्रो लीफ नोड अथवा एक्सटर्नल नोड भयो है अब बाइनरी ट्री को प्रोपर्टी अनुसार के हुनु पर्यो त नम्बर अफ एक्सटर्नल नोड्स लेस देन इक्वल्स टु नम्बर अफ इन्टर्नल नोड प्लस 1 अब इन्टर्नल नोड कति छ कतिवटा छ 7 पनि इन्टर्नल भयो 6 पनि इन्टर्नल 9 पनि इन्टर्नल 5 पनि इन्टर्नल 2 पनि इन्टर्नल रुट पनि इन्टर्नल नोड हुन्छ भनेको कतिवटा भयो त 5 वटा भयो है 5 + 1 6 भयो 6 भनेको अब 4 इज लेस देन इक्वल्स टु 6 4 इज लेस देन 6 भयो यसमा चाहिँ है त्यही भएर नम्बर अफ एक्सटर्नल नोड्स शुड बी लेस देन इक्वल्स टु नम्बर अफ इन्टर्नल नोड्स प्लस 1 भन्ने एउटा प्रोपर्टी भयो यसको बाइनरी ट्री हुनको लागि अर्को चाहिँ नम्बर अफ नोड्स एट लेभल i इज लेस देन इक्वल्स टु 2 को पावर i है कुनै ith लेभलमा नम्बर अफ नोड कतिवटा हुनु पर्यो त भन्दाखेरि 2 को पावर i हुनु पर्यो बडीमा सो लेभल 0 मा कति हुनु पर्यो त i को भ्यालु 0 भयो भने कतिवटा नोड हुने भयो 2 को पावर 0 भने 1 है लेभल 0 भने हाम्रो कुन हो रुट नोड हो नि त रुट लेभल 0 भनेको 2 एउटा 2 भन्ने नोड जुन छ यो चाहिँ हाम्रो लेभल 0 मा छ रुट नोडलाई हामीले लेभल 0 भन्छौं अब रुट नोडमा कतिवटा नोड हुने रहेछ त भन्दाखेरि 2 को पावर 0 भनेको 1 त्यही भएर रुट नोडमा जहिले पनि एउटा मात्र नोड भयो ठीक छ त्यसैले नम्बर अफ एक्सटर्नल नोड्स लेस देन इक्वल्स टु 2 को पावर हाइट नम्बर अफ एक्सटर्नल नोड्स लेस देन इक्वल्स टु 2 को पावर h भनौं न h भने हाइट है here height means height of the tree tree को height जति छ त्यो भयो 2 को पावर h गर्दाखेरि जति आउँछ नम्बर अफ एक्सटर्नल नोड्स चाहिँ त्योसित लेस देन अर इक्वल टु हुनु पर्यो त्यसैगरी नम्बर अफ नोड्स इन अ ट्री है ट्री मा हुने टोटल नोड भयो चाहिँ नम्बर अफ नोड्स इन अ ट्री इज लेस देन इक्वल्स टु 2 को पावर हाइट प्लस 1 h प्लस 1 भनौं अनि माइनस 1 सो अब यो ट्री को हाइट 3 हो भने मानौं हाइट h इक्वल्स टु 3 छ भने 2 को पावर 3 प्लस 1 4 भयो 2 को पावर 4 माइनस 1 2 को पावर 4 भने कति 16 माइनस 1 भने 15 सो नम्बर अफ नोड्स इन अ ट्री चाहिँ 15 अथवा 15 भन्दा कम हुनु पर्यो के हाइट इक्वल्स टु 3 छ भने त्यो भने त्यसैले हाइट इज ग्रेटर देन इक्वल्स टु लग बेस टु नम्बर अफ एक्सटर्नल नोड्स अथवा लीफ नोड जति छ त्यसको लग बेस 2 मा त्यो क्याल्कुलेट गर्दाखेरि जति आउँछ त्यो भनेको हाइट इज ग्रेटर देन इक्वल्स टु त्यो नम्बर हुनु पर्यो त्यसैले हाइट इज ग्रेटर देन इक्वल्स टु लग बेस टु नम्बर अफ नोड्स माइनस 1 टोटल नम्बर अफ नोड जति छ त्यसको लग बेस 2 निकालेर माइनस 1 गर्दाखेरि जति हुन्छ त्यो भ्यालु चाहिँ लेस देन अर इक्वल टु हुनु पर्यो हाइट भन्दा हाइट इज ग्रेटर देन इक्वल्स टु यो नम्बर हुनु पर्यो
यो चाहिँ प्रोपर्टिजहरु हो के। अब कहिलेकाहीँ यो प्रुफ गर भनेर सोध्छ के तिमीहरुलाई एक्जाममा चाहिँ। जस्तो अब नम्बर अफ एक्सटर्नल नोड्स लेस देन इक्वल्स टु 2 को पावर 8 छ भनेर देखाऊ भन्छ के। अब त्यो केसमा चाहिँ यस्तो एउटा बाइनरी ट्री को फिगर बनाउनु पर्यो। बाइनरी ट्री को फिगर बनाएर के गर्ने त यसको हाइट निकाल्नु पर्यो। हाइट कति छ h इक्वल्स ट्री को म्याक्सिमम हाइट देखाउनु पर्यो। अनि त्यसपछि हाइट को भ्यालु यति छ भनेर यो ट्रीमा हाइट यति छ, त्यसपछि नम्बर अफ एक्सटर्नल नोड्स कति छ त्यो भन्नु पर्यो। त्यसपछि त्यसलाई चाहिँ नम्बर अफ एक्सटर्नल नोड्स इज लेस देन इक्वल्स टु 2 को पावर 8 छ भनेर देखाउनु पर्यो। त्यस्तो अब 2 मार्क्स को 3 मार्क्स को त्यस्तो सोध्छ यस्तो कुराहरु पनि। त्यही भएर प्रोपर्टिजहरु थाहा पाइराखौ है। बाइनरी ट्री हुनको लागि के प्रोपर्टिज हुनुपर्छ भन्ने कुरा भयो चाहिँ। त्यसैगरी टाइप्स अफ बाइनरी ट्रीज। देयर आर 2 टाइप्स अफ बाइनरी ट्रीज। है बाइनरी ट्रीज चाहिँ दुईटा टाइपको छ। फर्स्ट इज स्ट्रिक्टली बाइनरी ट्री और फुल बाइनरी ट्री और प्रोपर बाइनरी ट्री भनेर भन्छ यसलाई चाहिँ हामीले। अर्को चाहिँ कम्प्लिट बाइनरी ट्री और अ पर्फेक्ट बाइनरी ट्री। एउटा चाहिँ स्ट्रिक्टली बाइनरी ट्री भयो, अर्को कम्प्लिट बाइनरी ट्री भयो, अथवा कम्प्लिटलाई पर्फेक्ट बाइनरी ट्री पनि भन्छ। अब स्ट्रिक्टली बाइनरी ट्री भने कस्तो रहेछ हेरौँ त। स्ट्रिक्टली बाइनरी ट्री और फुल बाइनरी ट्री और प्रोपर बाइनरी ट्री इज अ ट्री इन विच एभ्री नोड हैज 0 or 2 चिल्ड्रेन। एभ्री नोड हैज 0 or 2 चिल्ड्रेन भनेको कि त 0 वटा चिल्ड्रेन हुनु पर्यो कि 2टा हुनु पर्यो कि एउटा हुनु भएन। जस्तो माथिको फिगरमा हामीले हेरौँ त बाइनरी ट्री मात्र भन्दाखेरि के भन्यो त, बाइनरी ट्री मात्र हुँदाखेरि त एउटा चिल्ड्रेन भए पनि हुन्छ भनेको छ नि। जस्तो अब 9 को एउटा चिल्ड्रेन 4 छ, 5 को पनि एउटा मात्रै चिल्ड्रेन छ 9 छ। तर अब यदि यो हाम्रो फर्स्ट टाइप स्ट्रिक्टली बाइनरी ट्री हो भने, अब स्ट्रिक्टली बाइनरी ट्री हुनको लागि के हुनु पर्थ्यो त, यहाँनिर 5 को दुईटै चाइल्ड हुनु पर्थ्यो कि त यो 9 पनि हुनु भएन, 0 चाइल्ड हुनु पर्यो 5 को, कि त दुईटा हुनु पर्यो के ठ्याक्क 5 को पनि अर्को चाइल्ड हुनु पर्थ्यो। त्यसैगरी यहाँ 9 को पनि अर्को चाइल्ड हुनु पर्थ्यो। यहाँ स्ट्रिक्टली बाइनरी ट्री को फिगर हेरौँ त। अब जस्तो every internal node has non-empty left and right subtrees. A strictly binary tree with n leaves contain 2n minus 1 2 into n minus 1 nodes। यहाँ दुईटा फिगर दिएको छ। फर्स्ट फिगर चाहिँ स्ट्रिक्टली बाइनरी ट्री हो किन भन्दाखेरि अब यसमा यो फर्स्ट रुट नोड भयो, रुट नोडको दुईटा चाइल्ड छ हेरौँ त, लेफ्ट र राइट चाइल्ड छ। फेरि यो अब लेफ्टको छँदै छैन, अब यो लिफ नोड भइहाल्यो है। राइट चाइल्ड जुन छ यसको फेरि दुईटा चाइल्ड छ, लेफ्ट र राइट। यसको चाइल्ड छैन, यो लेफ्ट वालाको फेरि लेफ्ट र राइट दुईटा चाइल्ड छ भनेको हाम्रो डेफिनेसनले के भनेको छ त, एभ्री नोड हैज 0 or 2 चिल्ड्रेन भनेको छ नि त। कि त 0 वटा चिल्ड्रेन हुनु पर्यो कि दुईटा हुनु पर्यो है, एउटा हुनु भएन भनेको। यो यसमा चाहिँ हाम्रो डेफिनेसन अनुसार यो ट्री चाहिँ ठिक छ भनेको। यो फर्स्ट ट्री चाहिँ हाम्रो स्ट्रिक्टली बाइनरी ट्री भयो। हियर द फर्स्ट ट्री इज अ स्ट्रिक्टली बाइनरी ट्री व्हाइल द सेकेन्ड वान इज नट। अब सेकेन्ड वान किन भएन त स्ट्रिक्टली बाइनरी ट्री हेरौँ त। तो रुट नोड को दुईटा चाइल्ड छ ठिक छ, यो लेफ्ट को पनि दुईटा छ ठिक छ, यो राइट को पनि दुईटा छ ठिक छ। अब यसको छँदै छैन ठिक छ। अब यो जुन लेफ्ट चाइल्ड छ नि यहाँनिरको, यसको एउटा मात्र चाइल्ड भयो क्या। अब है यसको एउटा मात्र चाइल्ड भएको भएर दिस इज नट अ स्ट्रिक्टली बाइनरी ट्री। कि त यसको पनि अर्को एउटा चाइल्ड यहाँ लेफ्ट चाइल्ड पनि भइदिया भए यो पनि स्ट्रिक्टली बाइनरी ट्री हुन्थ्यो हैन। कि त यो नभएको भए, यो नभएको भए यो पनि स्ट्रिक्टली बाइनरी ट्री हुन्थ्यो। बुझ्यो हैन त। स्ट्रिक्टली बाइनरी ट्री हुनको लागि कि त 0 वटा चिल्ड्रेन हुनु पर्यो कि त दुईटा चिल्ड्रेन हुनु पर्यो, एउटा हुनु भएन। त्यसैले कम्प्लिट बाइनरी ट्री, अ कम्प्लिट बाइनरी ट्री or a perfect binary tree is a strictly binary tree in which all leaves are at the same depth. It has following properties. अब माथिको र स्ट्रिक्टली र कम्प्लिटमा के फरक छ हेरौँ है त। स्ट्रिक्टलीमा लिफ नोडहरू एउटै लेभलमा छ त छैन। जस्तो रुट नोडको एउटा लिफ यहाँनिर यो लेफ्ट ब्रान्च यहाँनिर टुङ्गियो, त्यसै राइट ब्रान्चको पनि एउटा यहाँनिर एन्ड भयो, अर्को यहाँनिर डिफ्रेन्ट लेभलमा यसरी आइरहेछ नि। जस्तो यो एउटा लेभल भयो, लेभल 1 मा पनि लिफ नोड छ, लेभल 2 मा पनि लिफ नोड छ, लेभल 3 मा पनि लिफ नोड छ। तर कम्प्लिट बाइनरी ट्री हुनको लागि के हुनु पर्यो त, लिफ नोडहरू सेम लेभलमा हुनु पर्यो, सेम लेभलमा। यसरी भनेको यो रुट नोड छ भने रुट नोडको दुईटा चाइल्ड यो छ। अब लेफ्टको पनि दुईटा चाइल्ड हुनै पर्यो, राइटको पनि दुईटा चाइल्ड हुनै पर्यो। यो भनेको अब लिफ नोडहरू हेर, दिज आर द लिफ नोड। यो चारवटा लिफ नोड एउटै लेभलमा छ नि। रुटको लेभल 0, यसको लेभल 1, यसको लेभल 2। लेभल 2 मा मात्र लिफ नोडहरू छ भनेको यो चाहिँ कम्प्लिट बाइनरी ट्री भयो। ठीक छ। स्ट्रिक्टली बाइनरी ट्रीमा हेरौँ त। स्ट्रिक्टली बाइनरी ट्रीमा के छ त, लेभल 1 मा पनि लिफ नोड छ, लेभल 2 मा पनि छ, लेभल 3 मा पनि छ। सो यो स्ट्रिक्टली बाइनरी ट्री मात्र भयो, नट कम्प्लिट बाइनरी ट्री।
यो चाहिँ कम्प्लिट बाइनरी ट्री हुनको लागि के हुनु पर्यो त सबै लिफ नोडहरु एउटै लेभलमा हुनु पर्यो एभ्री इन्टरनल नोड हैज टु चिल्ड्रेन इन्टरनल नोडको दुईटा चिल्ड्रेन हुनु पर्यो जस्तो यो पनि इन्टरनल नोड हो रुट पनि यसको दुईटा चाइल्ड छ यो पनि इन्टरनल हो यसको दुईटा चाइल्ड छ यसको पनि दुईटा छ हाइट अफ n will have 2 power n plus 1 minus 1 nodes है त्यसैले हाइट अफ n will have 2 power n leaves n हाइट n छ भने त्यसको टोटल लिभहरु चाहिँ 2 power n हुनु पर्यो नम्बर अफ नोड्स इन लेभल 1 have 2 power 1 nodes त्यसैले नम्बर अफ एक्सटर्नल नोड्स इक्वल्स टु नम्बर अफ इन्टरनल नोड्स प्लस 1 नम्बर अफ इन्टरनल नोड जति छ त्यसमा प्लस 1 जोड्यो भने नम्बर अफ एक्सटर्नल नोड आउनु पर्यो चेक गरौँ एक्सटर्नल नोड कति 4 वटा एक्सटर्नल भने लिफ नोड है लिफ नोड 4 वटा छ इन्टरनल नोड कति रुट सहित रुट र यो दुईटा भयो तीनटा इन्टरनल नोड छ र नम्बर अफ इन्टरनल नोड 3 3 + 1 4 4 = 4 नम्बर अफ एक्सटर्नल नोड पनि 4 वटा छ यो चाहिँ प्रोपर्टिजहरु भयो यसको है कम्प्लिट बाइनरी ट्री हुनको लागि यो प्रोपर्टी चाहिँ हुनु पर्यो ल त्यसपछि अब ट्री ट्राभर्सल छ यो चाहिँ अब गर्न लाग्ने है त स्ट्रिक्टली बाइनरी ट्री र कम्प्लिट बाइनरी ट्रीमा के डिफरेन्स छ भनेर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ